छैन। ल सम्पूर्ण साथीहरू, आजको क्लासमा यहाँहरू सबैलाई स्वागत छ। हामी कुनिक सेक्सनको पोलर कोअर्डिनेट फर्मतिर छलफल गरिरहेका छौँ। पोलर कोअर्डिनेटको सन्दर्भमा हामीले त्यसका थ्योरिटिकल पार्टहरू को बारेमा छलफल गर्दै गर्दै अगाडि बढेका छौँ र हामी आज चाहिँ इक्वेसन अफ द कोनिक सेक्सन फर ई इज ग्रेटर देन जिरो भन्ने टपिकबाट छलफल अगाडि बढाउँछौँ। इक्वेसन अफ द कोनिक सेक्सन फर द्याट इज द एसेन्ट्रिसिटी इज ग्रेटर देन जिरो भनेको छ। एसेन्ट्रिसिटी ईको भ्यालु जिरोभन्दा ठुलो वा पोजिटिभ भएको बेलामा कोनिक सेक्सनका इक्वेसनहरूलाई हामी कसरी एक्सप्रेस गर्छौँ भन्ने सन्दर्भमा यो स्लाइडले छलफल गराउनेछ हामीलाई। यहाँ विभिन्न केसहरू दिइएको छ, ती केसहरूमा हाम्रो एसेन्ट्रिसिटी पोजिटिभ भएको बेलामा र डाइरेक्ट्रिक्स चाहिँ पोजिटिभ र नेगेटिभ भएका दुईवटा केसहरूमा करेस्पोन्डिङ कोनिक सेक्सनको एसेन्ट्रिसिटी सरी इक्वेसन के हुन्छ हामी त्यो हेर्दैछौँ। पहिलो केसमा चाहिँ हेर्नुहोस् त, एसेन्ट्रिसिटी पोजिटिभ छ सबैमा त्यही हो, अनि डाइरेक्ट्रिक्स चाहिँ कस्तो फर्ममा दिएको छ भन्नु होला भने एक्स इजिकल टु के फर्ममा दिएको छ, एक्स इजिकल टु पोजिटिभ के को फर्ममा दिएको छ भने, जस्तै एक्स इजिकल टु टू, एक्स इजिकल टु थ्री भन्न खोजिया हो यो। द इक्वेसन इज आर इजिकल टु केई डिभाइडेड बाई वान प्लस ई कस थिटा भन्ने हुन्छ। यो चाहिँ फर्मुला हो हजुरहरूलाई, त्यो चाहिँ एक्सर्साइजमा हामीलाई एसेन्ट्रिसिटी पनि दिया हुनसक्छ अनि डाइरेक्ट्रिक्सको इक्वेसन पनि दिया हुनसक्छ। त्यसलाई हामी कम्पेयर गर्छौँ, कम्पेयर गरिसकेपछि यो चारवटा मध्ये कुन चाहिँ प्रयोग हुन्छ त्यसलाई सिलेक्ट गर्छौँ हामी र फर्मुलाको रूपमा युज गर्छौँ। यो चाहिँ एसेन्ट्रिसिटी पोजिटिभ, डाइरेक्ट्रिक्स चाहिँ यस एक्स इजिकल टु पोजिटिभ के को फर्म छ भने आर इजिकल टु केई वान प्लस ई कस थिटा, यो जनरल इक्वेसन हो, यहाँ सम्झिन सक्नुहुन्छ। अनि केही गरी पोजिटिभ त एसेन्ट्रिसिटी पोजिटिभै छ दोस्रोमा पनि, तर एक्स इजिकल टु माइनस के को फर्ममा डाइरेक्ट्रिक्स छ भने त्यो बेलामा हामी केई वान माइनस ई कस थिटा भन्छौँ। माइनस या माइनस के भएको ठाउँमा यहाँ माइनस पनि त राखिदिने हो, फर्मुला सम्झिन गाह्रो छैन, प्लस भएको ठाउँमा प्लस नै राखिदिने हो, प्याटर्न एउटै हो, साइन मात्रै फरक छ, ऊ यो सेलेक्ट गरेर हामीले राख्न सक्छौँ। त्यसै गरी कहिले कहीँ डाइरेक्ट्रिक्स चाहिँ वाईको फर्ममा दिया हुनसक्छ, पोजिटिभ एसेन्ट्रिसिटी वाई इजकल टु के को फर्ममा छ भने, वाई इजकल टु के को फर्ममा छ भने चाहिँ आर इजकल टु केई वान प्लस ई साइन थिटा, केई केई ई साइन थिटा भन्ने छ। हेर्नुहोस् त, आर इजकल टु भन्ने बित्तिकै अब हाम्रो साइनमा गयो नि, वाईको फर्म चाहिँ साइनसँग रिलेटेड हुन्छ, अनि यदि माइनस के वाई इजकल टु माइनस के छ भने यहीँनिर साइन चेन्ज हुने हो, अरू सबै प्याटर्न सेम छ है साथीहरू। यसमा अब तपाईँहरूले यो मध्ये कुन केस मिल्छ त्यो मिलेको केस अनुसार यहाँहरूले यो सेलेक्ट गर्न सक्नुहुन्छ। यो खालको प्रब्लमहरू हाम्रो त्यहाँ छ, यति हेर्नुभयो भने सजिलो छ। यहाँहरूलाई एक्सर्साइज गर्नलाई चाहिने सम्पूर्ण कुराहरू यहाँ कलेक्ट गरेकै छ, त्यो अलिकति हेरेर प्र्याक्टिस गर्न चाहिँ हजुरहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, विश्वास लिनै पऱ्यो क्यारे होइन। ल अब यसरी हामी यो चारवटा एसेन्ट्रिसिटी चाहिँ कुन भएको बेलामा, कस्तो भएको बेलामा भन्दा पोजिटिभ भएको बेलामा, पोजिटिभ भएको केसमा हामी त्यो हेर्छौँ। अब हामी यहाँहरूलाई म एक्जाम्पलतिर लिएर जान चाहन्छु, के कस्ता एक्जाम्पलहरू छन्, सजिला छन्, यो धेरै ठुलो च्याप्टर पनि होइन, धेरै ठुलो गहन रूपमा एक्सर्साइज गर्नुपर्ने खालको पनि छैन, सर्टकटमा थोरै थोरै छ है। एक्जाम्पल वानमा के भनेर रहेछ अब हामी यसो छलफल गरिहेरौँ। एक्जाम्पल वानले भन्छ, फाइन्ड द पोलार इक्वेसन्स करेस्पोन्डिङ टु द कार्टिसियन इक्वेसन अफ द कोनिक सेक्सन दिस, एक्स प्लस फाइभ होल स्क्वायर प्लस वाई स्क्वायर इजकल टु 25 छ। हेर्नुहोस् त, यो त हाम्रो कार्टिसियन फर्म, एक्स र वाईको फर्ममा दिने बित्तिकै त्यो एक्स एक्सिस र वाई एक्सिसको फर्ममा एक्सप्रेस गरिएको इक्वेसन, त्यसलाई हामी रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भन्छौँ, त्यसलाई हामी कार्टिसियन कोअर्डिनेट सिस्टम पनि भन्छौँ।
र कार्टेशियन कोअर्डिनेट सिस्टम में डिफाइन गरिएको इक्वेसनहरु छन् भने त्यसलाई हामी कार्टेशियन इक्वेसन भन्छौं। कोनिक सेक्शन को यो इक्वेसन भनेको कार्टेशियन इक्वेसन हो। अब अहिलेसम्म यो कस्तो खालको हेर्दा पनि थाहा पाउनुहुन्छ, यो इलिप्स टाइप को इक्वेसन छ, इलिप्स हो यो, हेर्दा थाहा पाउनुहुन्छ तपाईहरुले, किनभने एक्स को फर्म अनि बीचमा प्लस हुनेबित्तिकै त्यो इलिप्स मा जान्छ। अनि यसलाई हामीले कस्तो फर्म मा लिएर जानु छ, यसलाई हामीले यसको पोलर इक्वेसन, यो कार्टेशियन इक्वेसन लाई रिप्रेजेन्ट गर्ने करेस्पोन्डिङ पोलर इक्वेसन के हुन्छ, त्यही पोलर इक्वेसन निकाल्ने हाम्रो टार्गेट हो अहिले। अब हेरौँ के आउँदो रहेछ। गिवन इक्वेसन भनेर जस्ताको तस्तै हामीले कपी गर्यौँ, अनि सजिलोको लागि एक्सपान्सन गरे पनि हुन्छ, यहाँहरूले भ्यालु राखिसकेपछि एक्सपान्सन गरे पनि हुन्छ। सजिलोको लागि मैले यसलाई एक्सपान्सन गरिदिन्छु, त्यसको मतलब हो एक्स प्लस फाइभ को होल स्क्वायरलाई एक्सपान्सन गर्ने बित्तिकै यो ए प्लस बी को स्क्वायर सूत्रमा लाग्यो, सिम्प्लिफाई गर्दाखेरि यो आयो, यहाँसम्म त आयो, यहाँ पति भएन, 25 25 क्यान्सल भयो, बाँकी रहेको त्यही छ, ए प्लस बी को स्क्वायरको सूत्र हामीले यसमा लगायौँ। अनि साथीहरू यो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 10x इक्वल टू 0 आयो, यो पनि कार्टेसियन फर्ममै हो, यो पनि कोनिक सेक्सनको इक्वेसन हो, त्यो अलिक स्ट्यान्डर्ड फर्ममा भयो, यो इलिप्सको इक्वेसन हो भनेको थाहा हुन्छ हामीलाई। अनि यो भयो, यो पनि त्यही त्यसैको करेस्पोन्डिङ इक्वेसन हो, यो पनि कार्टेसियन फर्ममै छ। भनेपछि अब हामीले यहाँहरूलाई अस्ति हिजो छलफल गरेका थियौँ नि हामीले, अब जहाँ यक्स छ त्यहाँ हामी आर कस थिटा राख्छौँ, जहाँ वाई छ त्यहाँ आर साइन थिटा राख्छौँ, यक्स थिटा यक्स इजकल टु आर कस थिटा र वाई इजकल टु आर साइन थिटा हामी भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै, अब यहाँहरूले हेर्नुहोस् त, वी हेभ एक्स इजकल टु आर कस थिटा, ओ यहाँ चाहिँ वाई, वाई इजकल टु आर साइन थिटा है, यो चाहिँ अब बिग्रिहाल्दैछ। अब यहाँ चाहिँ हेर्नुहोस् त, पुटिङ द भ्यालुज फ्रम 56 इन 55 भनेर छ, त्यहाँ इक्वेसन हामीले यहाँ दिएर छौँ, यो चाहिँ यो 55 यो 55 चाहिँ हामीले इक्वेसनहरू राखेका हो, त्यो अरू केही गरे होइन साथीहरू, जहाँ यक्स छ त्यहाँ आर कस थिटा राख्या, जहाँ वाई छ त्यहाँ आर साइन थिटा राख्या, यो राख्यौँ हामीले, प्लस 10x छ त्यहाँ, आर कस थिटा इज इक्वल टु 0 भयो, अनि यो स्क्वायर डिस्ट्रिब्युट गरिदिनुहोस्, आर स्क्वायर कस स्क्वायर थिटा प्लस आर स्क्वायर साइन स्क्वायर थिटा इजकल टू, यो उताबाट लगेर माइनस 10 आर कस थिटा गऱ्यौँ हामीले, अनि यहाँ दुइटा, यो दुइटामा हेर्नुहोस्, यो दुइटामा आर कमन आउँछ, आर स्क्वायर कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा इजकल टू माइनस 10 आर कस थिटा भयो, अनि जहिले पनि यो ब्राकेटको यो पाइथागोरियन ट्रिग्नोमेट्रिक आइडेन्टिटी हो, यसलेको भ्यालु जहिले पनि 1 हुन्छ, कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा इजकल टू 1, जहिले पनि त्यही हो फर्मुला। अनि यहाँ आर स्क्वायर मात्रै बाँकी बस्यो, आर स्क्वायर माने इजकल टू माइनस 10 कस थिटा भयो है, यहाँ अलिअलि गडबड ठिकै छ, यहाँ अब हाम्रो चाहिँ के भयो भने, ऊ यहाँ आर छ नि, यहाँ आर, यो आर क्यान्सल भएर गरेर रहेछ, मैले त स्क्वायर कहाँ गएँ भन्ने ठानिरहेको थिएँ, यो आर यहाँ छ, यो आर र यतापट्टिको एउटा आर क्यान्सल गर्दा आर इजकल टू माइनस 10 कस थिटा आयो, यसलाई अलिकति मिलाएको हो, देयरफोर आर प्लस 10 कस थिटा इजकल टू 0, ऊ यहाँ एउटा आर बढी भएको छ, मैले यही गडबड भने है देखेर, यो चाहिँ हाम्रो अहिले इलिमिनेट गरिदिन्छु मैले, ल आर प्लस 10 कस थिटा इज इक्वल टू 0 भन्ने चाहिँ यो इक्वेसन हेर्नुहोस् है, यो इक्वेसन, यो इक्वेसन त्यो अगाडिको हाम्रो इलिप्सको इक्वेसन थियो नि, यसलाई रिप्रेजेन्ट गर्ने, यसलाई रिप्रेजेन्ट गर्ने करेस्पोन्डिङ पोलर इक्वेसन हो भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ, अरू केही पनि गरेका छैनौँ। कार्टेसियन फर्ममा इक्वेसन दिएको थियो, कार्टेसियन फर्ममा दिएको इक्वेसनलाई एक्सको भ्यालु आर कस थिटा र वाईको भ्यालु आर साइन थिटा सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्दै गर्दै जाँदा जे आउँछ त्यही नै त्यसको पोलर इक्वेसन हो, गाह्रो छैन। के कन्फ्युजन छ साथीहरू, भन्नुहोस् त, कन्फ्युजन छ यहाँहरूलाई? सर अगाडिको अलिकति अगाडि लगिदिनु यसमा एउटा स्लाइड अगाडि सर, अनि के भन्छ त्यो यतापट्टि 25 इज इक्वल टु 25 कसरी आउँछ त्यहाँ इजकल टु 25 यहाँ बिग्रिया हो कि हो? ए होइन, यहाँ चाहिँ ए यो क्वेसन यहाँ चाहिँ बिग्रिया हो, यो बिग्रिया हो, क्वेसन चाहिँ यही हो,
यो चाहिँ बिग्रियो म यसलाई करेक्ट गरेर अहिले तपाईहरुलाई म स्लाइड पठाउँछु यो यो चाहिँ बिग्रियो यो चाहिँ यो चाहिँ बिग्रियो हो है 25 हुन्छ यो नम्बर अलिअलि कपी पेस्ट गर्दा यो करेक्सन गर्न बिर्सेछ यहाँ पनि क्वेशन चाहिँ हाम्रो 25 नै हो है यो प्रोसेस त बुझ्नु भएको छ नि बुझे सर सबै साथीहरुले प्रोसेस बुझ्नु भएको छ है यहाँले नि यो मेरो नम्बर कपी पेस्ट गर्दा यहाँ करेक्सन बिर्सेछ अरु साथीहरुलाई के समस्या छ एग्जांपल 1 मा छैन सर ल प्रोसेस नै बुझ्न पर्यो प्रोसेस इज मोर इम्पोर्टेन्ट देन प्रोडक्ट यो अमेरिकन साइकोलोजिस्ट ब्रुनर को भनाई हो प्रोसेस इज मोर इम्पोर्टेन्ट देन प्रोसेस प्रोडक्ट भन्छन् यहाँहरुले प्रोसेस नै बुझ्न पर्यो विशेष गरी प्रब्लम त अनि गरिहालिन्छ त्यही प्रोसेसमा हिँडेर हामीले प्रब्लम गर्ने हो रिपिट कर दिनु न भन्ने कुरा आयो हाम्रो सुदेश ब्रदरबाट यो अगाडि बढे रिपिट गर्ने भन्नु भयो कि के हो भन्नुस् त यहाँ एक्जाम्पल 1 मा हेर्नु पर्दा यहाँहरुलाई साथीहरुलाई अरु केही परेन यो एउटा हामीलाई कोनिक सेक्सनको इक्वेसन दिया छ त्यो कोनिक सेक्सनको इक्वेसन चाहिँ कार्टेशियन फर्ममा दिया छ त्यो x र y को फर्ममा दिया छ अब यसको यसैलाई हामीले पोलर इक्वेसनमा कन्भर्ट गर्नु छ त्यो पोलर इक्वेसनमा कन्भर्ट गर्नको लागि यहाँसम्म त यो x + 5 को होल स्क्वायरलाई हामीले सिम्प्लिफाई गर्दै गर्दै यहाँ पुग्यौ त्यसलाई एक्सपान्सन गरेर हामीले जोड घटाउ गरेर भन्नु न त्यो केही कुरा भएन अनि यहाँ जहाँ x छ त्यहाँ चाहिँ r cos थीटा राख्छौं अनि जहाँ y छ त्यहाँ चाहिँ हामी r sin थीटा राख्छौं राखिसकेर हामीले सिम्प्लिफाई गर्दै गर्दै जाँदाखेरि यहाँ यो इक्वेसन आउँछ सिम्प्लिफाई गरे हो यो अरु केही गरे छैन अनि यहाँ चाहिँ cos स्क्वायर थीटा + sin स्क्वायर थीटा = 1 छ यहाँ एक दुईटा अक्षर चाहिँ यहाँ एउटा अक्षर बढी थपिएछ उतापट्टि 16 मा छ 25 को ठाउँमा त्यो चाहिँ करेक्सन गर्न बाँकी छ है ल त्यो चाहिँ मेरो मिस्टेक भयो ल त्यति सिम्प्लिफाई गर्दै गर्दै गरे हामीले यो यो r र थीटा को फर्ममा पोलर इक्वेसन त r र थीटा को फर्ममा हुन्छ भने हो नि त हाम्रो यो इक्वेसन त r र थीटा यहाँ r छ रेडियस भेक्टर यहाँ थीटा छ डाइरेक्टेड एंगल भनेपछि यो r र थीटा को फर्ममा एक्सप्रेस हुने इक्वेसनहरु सबै पोलर इक्वेसन हुन् अगाडिको x र y को फर्ममा थियो अहिले चाहिँ r र थीटा को फर्ममा गयो x र y को फर्ममा हुन्जेल कार्टेशियन फर्म भयो अनि r र थीटा को फर्ममा कन्भर्ट भएपछि त्यो पोलर इक्वेसन भयो तर अनि sin थीटा sin ए अब r cos थीटा भयो cos थीटा भयो अनि यो त भ्यालु थाहा छ नि हामीले cos 45 डिग्री को भ्यालु भयो 1/√2 हो sin थीटा अनि sin 45 को भ्यालु 1/√2 हो √2 हो अब त सिम्प्लिफाई त हो नि r एलसीएम लिनुस √2 एलसीएम आउँछ cos थीटा + sin थीटा डिवाइडेड बाइ 2√2 हुन्छ यो यो 2 हो अनि यो त r cos थीटा + r sin थीटा यो r ले भित्र मल्टिप्लाई गरौ यो दुईटालाई मल्टिप्लाई गर्देऊ अनि यो √2 त क्रस मल्टिप्लाई भएर यतापट्टि जान्छ अनि के हुन्छ 2 हुन्छ यो 2 क्रस मल्टिप्लाई भएर पारिपट्टि गयो त्यहाँ दुईटा √2 भयो दुईटा √2 को मल्टिप्लाई भनेको के हो √2 को स्क्वायर हो √ र स्क्वायर काटिन्छ अर्थात किन धेरै घुमाउनु पर्यो दुईटा √ भएको क्वान्टिटी मल्टिप्लाई गर्दा जति नि √ हट्छ नि है हो यो 2 आयो अब के आयो त r cos थीटा भने त हाम्रो भ्यालु x होइन र r sin थीटा भने हाम्रो भ्यालु y होइन र = 2 यो नै के हो त x र y मा त कन्भर्ट भयो x र y मा कन्भर्ट हुनेबित्तिकै यो इक्वेसनको फर्म के हो कार्टेशियन फर्म हो यसलाई हामी कार्टेशियन फर्म भनेर भन्छौँ क्लियर हुनुहुन्छ हामीले फर्स्टमा कार्टेशियनबाट पोलारमा गयौँ अहिले पोलारबाट कार्टेशियनमा गयौँ केही डाउट छ साथीहरू कोनिक सेक्सनको यो पोलार इक्वेसन दिएको थियो त्यसलाई हामीले सिम्प्लिफाई केही आवश्यक मात्रामा सिम्प्लिफाई गऱ्यौँ गरिसकेपछि फर्मुला प्याट त राख्यौँ ट्रान्सफर्म फर्मुला त यही हो 2 आयो यस्तै यस्तै सजिलै हिसाबहरू छन् गाह्रो त छैन के छ यसमा केही प्रब्लम भयो भन्नुहोस् क्यारे पक्कै छैन जस्तो लाग्छ है एक्जाम्पल 3 ले के भन्छ हेर्नुहोस् है एक्जाम्पल 3 ले के भन्छ फाइन्ड द पोलर इक्वेसन अफ द कोनिक सेक्सन
whose eccentricity is 5 and directrix is minus 6 भन्छ अहिले इक्वेसन दिएन फाइन्ड द पोलर इक्वेसन अफ द कोनिक सेक्सन भने पोलर इक्वेसन निकाल्नु छ हामीलाई होस् दुईटा पो भन्छ एसेन्ट्रिसिटी दिया छ एसेन्ट्रिसिटीको भ्यालु दिनु भनेको द्याट इज ई इज इक्वल टु 5 दिया छ त्यहाँ अनि डाइरेक्ट्रिक्स इज माइनस 6 दिया छ यो बेलामा हाउ क्यान वी फाइन्ड द पोलर इक्वेसन अफ द कोनिक सेक्सन अब हेरौँ के रहेछ प्रोसेस यहाँलाई कन्फ्युजन भयो भने पछि म फेरि दोहोऱ्याउँला टाइम रहेसम्म दोहोऱ्याइहाल्छु चिन्ता नमान्नु होला अब एसेन्ट्रिसिटी हामीलाई दिया छ नि ई इज इक्वल टु 5 एसेन्ट्रिसिटी टु फर्ममा दिया छ हामीलाई है अनि डाइरेक्ट्रिक्स दिया छ वाई इज इक्वल टु के मान्यौँ हामीले इजकल टु माइनस 6 किनभने अब यो डाइरेक्ट्रिक्स भनेको छ यो डाइरेक्ट्रिक्स चाहिँ अब तपाईँले यक्स पनि मान्न सक्नुहुन्थ्यो तर कुन फर्ममा दिया भन्ने कुरो थाहा भएन है यहाँनिर यो माइनस 6 भन्यो नि हाम्रो अगाडिको केसमा त के थियो माइनस 6 मात्रै डाइरेक्ट्रिक्स दिनु भनेको त यहाँ हेर्नुहोस् त अब त्यो भनेको यक्स इजकल टु माइनस के को फर्ममा दिया हो कि वाई इजकल टु माइनस के को फर्ममा दिया हो भन्ने कुरामा हामीलाई अलिकति कन्फ्युजन भयो त्यो दुइटा मध्ये एउटा चुज गर्न सक्नुहुन्छ ल यहाँ यो दिया छ त्यही भएर हामीले वाई इजकल टु के इजकल टु माइनस 6 मान्यौँ त्यो चाहिँ के को भ्यालु हो फेरि के भनेर चाहिँ माइनस के भनेर चाहिँ हाम्रो के हुन्छ 6 हुन्छ यसरी दियो अनि त्यो बेलामा हाम्रो यो इक्वेसन त्यो अगाडिको हामीले चारवटा अप्सन मध्येबाट हामीले यो फर्मुला चुज गऱ्यौँ त्यो त्योसँग म्याच हुने गरी फेरि त्यतिखेर एसेन्ट्रिसिटी ग्रेटर देन 0 भएको बेला भनेको थियो नि एसेन्ट्रिसिटी त 5 हुनु हुने त 0 भन्दा ठुलो हो पोजिटिभ हो यो पोजिटिभ पनि छ अनि यो वाई इजकल टु माइनस 6 को फर्ममा पनि हामीले सिलेक्ट गरेर ल्यायौँ भने अब यहाँ चाहिँ आर इजकल टु केई 1 माइनस ई साइन थिटा भन्ने त्यो चारवटा मध्ये लास्टको चाहिँ हामीले लिएर आयौँ फर्मुला युज गऱ्यौँ अनि भ्यालु राखिदिनुहोस् न अब भ्यालु राखिदिनुहोस् है यहाँ कतै सिम्प्लिफाई गडबड हुँदै आएको छ यहाँ त ठिकै होला अब के को भ्यालु पनि छ तपाईँसँग एसेन्ट्रिसिटीको भ्यालु पनि छ दुइटैको भ्यालु त्यहाँ टक्क राखिदिनु सिम्प्लिफाई गर्नुहोस् है सिम्प्लिफाई गर्दै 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 जानुभयो भने यो पाउनुहुन्छ ल यो चाहिँ इक्वेसन अफ एसेन्ट्रिसिटी भयो अब यो फर्ममा आयो यहाँ त केही नै होइन हाम्रो अगाडिको फर्मुलाहरू हामीले चुज गरेर ल्यायौँ नि यहाँ यो अगाडिका यी मध्ये कुन चाहिँ युज हुन्छ एप्लिकेबल हुन्छ भनेर यहाँहरूले सोच्दै सोच्दै आउनुपर्ने कुरा हो यो चाहिँ अलिकति प्र्याक्टिस गर्नु हो भने एक्सर्साइजहरू गरेर गर्नु हो भने बानी परिहाल्छ गाह्रो चाहिँ छैन यो चाहिँ डाइरेक्ट्रिक्स त त्यो चुज गरे बेलामा अब एउटा प्रब्लम छ हाम्रो लगभग यो लास्ट प्रब्लम पनि हो हाम्रो यसमा के सोधेको छ एक्चुली हेरौँ फुच्चे फुच्चे प्रब्लम छ गाह्रो छैन त्यो कम्पेयर गरेर भ्यालु सब्टिट्युट गरिदिने खालको मात्रै छ तर हाम्रो प्रब्लम चाहिँ केमा हुनसक्छ कुन केसमा कुन लाग्छ नेचरै त्यस्तो छ होइन कोनिक सेक्सन पनि धेरै प्रकारको छ अनि त्यो चाहिँ अब प्याराबोला टाइपमा जाला कि इलिप्स टाइपमा जाला कि हाइपरबोला टाइपमा जाला कि त्यसमा पनि एसेन्ट्रिसिटी ठुलो माइनस डाइरेक्ट्रिक्स नेगेटिभमा छ कि पोजिटिभमा छ हो त्यो चाहिँ अलिकता तपाईँहरूलाई कम्पेयर गर्नको लागि कुनसँग गर्ने भन्ने सन्दर्भमा चाहिँ अलिअलि झन्झटिलो लाग्ला तर त्यस्तो कुरामा नि अब झन्झट मान्न त भएन अलिकति मिहिनेत गरिदिनु भयो प्र्याक्टिस गरिदिनु भयो भने त्यो पनि गर्न सकिन्छ अब हामीले अघि चाहिँ के गर्यौँ भने एसेन्ट्रिसिटी र डाइरेक्ट्रिक्स दिए बेलामा त्यसको करेस्पोन्डिङ पोलर इक्वेसन निकाल्यौँ भने अब हाम्रो काम चाहिँ के हुन्छ अब हाम्रो काम चाहिँ एउटा पोलर इक्वेसन दिन्छ दिइसकेपछि के गर्ने त अब दिन्छ उसले त अब हामीले चाहिँ त्यसको करेस्पोन्डिङ एसेन्ट्रिसिटी र डाइरेक्ट्रिक्स निकाल्नु छ अब यहाँ पनि समस्या त्यही कुनसँग कम्पेयर गर्ने वा कसरी गर्ने त्यो हेर्छौँ हामी ल गिभन कोनिक सेक्सन त यही छ गिभन कोनिक सेक्सन हामीलाई एज इट इज छ अनि अब हामीले त कस्तो फर्ममा लिएर जानुपर्छ भन्नु होला भने यसलाई कस्तो फर्ममा लैजाने म अघिल्लो स्लाइडमा ब्ल्याक ब्याक भएँ यहाँ हेर्नुहोस् है त यहाँ हामीले जसरी पनि यिनीहरूको फर्ममा लिएर जानुपर्छ योभन्दा अघिल्लो स्लाइड अझ तपाईँहरूले हेर्न सक्नुहुन्छ हो यहाँ छ नि हाम्रो अझ ओरिजिनल त यो हो नि कुनै सेक्सन त
यो कोनिक सेक्सनमा ई को भ्यालु चेन्ज हुँदा पो कोनिक सेक्सन कुन डिफाइन हुन्छ भन्ने कुरा हो नि. हाम्रो फर्म यो फर्मसँग यही फर्म हो त्यो उताको पनि त्यति नआतिनु होला. यही फर्म हो यो आर इज इक्वल टु के ई वान प्लस ई कस थीटा भनेर चाहिँ यो कम्पेयर गर्ने बनाउने त्यति छ त. यो के ई छ हेर्नुस् त यहाँ के ई यहाँनिर वान हुन्छ कि वान प्लस ई कस थीटाको फर्ममा छ. यही फर्ममा लिएर जानुपर्ने छ हामीलाई हाम्रो अन्तिम एक्जाम्पलमा हेर्नु होला. यसमा गिवन कोनिक सेक्सन भन्यो अब हाम्रो यहाँनिरको फर्ममा के गर्नुपर्छ त यहाँनिरको फर्ममा हामीले वान बनाउनु परेन त्यसलाई त वान बनाउनु पऱ्यो नि. त्यो सिक्सटिन जहाँ छ त्यो सिक्सटिनको ठाउँको नम्बरलाई वान बनाउनु पर्छ जसरी पनि वान बनाउनै पर्यो. त्यसलाई वान बनाउनलाई के गर्ने त भन्दा अब न्युमेरेटर र डिनोमिनेटर दुइटैमा सिक्सटिनले डिभाइड गरिदिने अर्थात् यो तल्लो साइडबाट सिक्सटिन कमन तान्दिने. कमन तान्यो भने वान प्लस एट बाई सिक्सटिन साइन थिटा हुन्छ. वा न्युमेरेटरमा यसलाई पनि डिभाइड गरिदिनुहोस् सिक्सटिनले यसलाई पनि डिभाइड गरिदिनुहोस् सिक्सटिनले आउने त्यही हो. अब डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर अफ द कोनिक सेक्सन बाई सिक्सटिन वी गेट गर्ने बित्तिकै यसलाई न्युमेरेटरलाई सिक्सटिनले डिभाइड गरिदिनुहोस् ट्वेन्टी फाइभ आउँछ. अनि यसलाई सिक्सटिनले डिभाइड गर्दाखेरि सिक्सटिन बाई सिक्सटिन हुँदा वान हुन्छ प्लस एट बाई सिक्सटिन हुँदा वान बाई टू साइन थिटा हुन्छ. अब अर्को फर्ममा गएँ अब यहाँ माथि चाहिँ के छ कम्पेयर गर्ने भनेको छौँ नि हामीले त. अब कम्पेयरिङ इक्वेसन फिफ्टी सिक्स विथ आर कुनसँग ए केई अनि हाम्रो इक्वेसनमा यहाँ साइन थिटाको फर्म भएको हुनाले उताको साइन थिटाकै फर्म ल्याएको त्यो चारवटा मध्ये कुन चाहिँ मिल्छ भनेर ल्याएको है साथीहरू. यो आर इज कल केई डिभाइडेड बाई वान प्लस ई साइन थिटासँग कम्पेयर गरिदिनुहोस् त अनि यो ई भनेको चाहिँ हेर्नुहोस् त यो ई साइन थिटाको कोएफिसिएन्ट छ नि यहाँ त्यो ई ई भनेको छ सेन्ट्रिसिटी भनेको कति रहेछ त वान बाई टू रहेछ. साइन थिटाको कोएफिसिएन्टको रूपमा त हाम्रो सेन्ट्रिटी आएको छ नि त्यसमा साइन थिटाको कोएफिसिएन्ट भनेको वान टू हो नि त भएको कारणले गर्दा अन्तिम स्लाइड यही हो. यहाँहरूलाई कस्तो लागिरहेको छ बुझ्नु भएको छ छैन अलिकति टाइम छ. अब यहाँहरूलाई कहाँनिर गाह्रो लाग्यो त्यो यसो सर भनिदिनु पर्यो बुझ्नु भएको छ भने अब यही अन्त माथि थ्योरिटिकल पार्टबाटै जानुपर्ने हो कि अर्थात् कुनबाट जाउँ हाइपरबोलाको लागि आवश्यक इक्वेसन भनेर त हामीले यस्ता यस्ता इक्वेसनहरू डिराइभ गरेका थियौँ एक्जाम अगाडि. हेर्नुहोस् त हाइपरबोलाका विभिन्न केसहरू चाहिँ यही हो. जस्तै हाइपरबोलाको एउटा इक्वेसन दिन्छ यस्तो टाइपमा यो माइनस टाइपमा अनि यो यो टाइपमा दिन सक्छ अनि यो चाहिँ जनरल एसके सेन्टर भएको टाइपमा दिन सक्छ यो एसके सेन्टर भएकै बेलामा दिन सक्छ. यो चाहिँ हाइपरबोलाको हजुरले भन्नुभएको समरी चाहिँ यही हो. यो किताबकै यो मैले धेरै टाइप गर्नलाई अलि कति टाइप गरेन म्याथको टाइप गर्न अलिक गाह्रो हुन्छ भन्ने भएर चाहिँ मैले फोटो खिचेर ट्याक्क राखिदिए हो. यो फर्मुला छ किताबकै फोटो हो यो. अब यहाँ छ छ बुकमा छ यो बुकमा मजाले त्यहाँ छ. यही हाम्रो अहिले रिफर गरे अस्मिता पब्लिकेसनको बुकमा छ. अनि यहाँ चाहिँ चारवटा प्रकारका हाइपरबोलाका इक्वेसनहरू छन् अनि यसमा चाहिँ सेन्टर छ नि सेन्टर यस कि यहाँ जिरो जिरो ओर ये बात
त्यो सबै यसरी एनालाइसिस गरेर हामीलाई अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ भने कसरी पनि के सोध्नु होला यसरी गरी यसरी भयो कि भएन या कसरी गरी भन्न भन्नु त्यो भए म गरिहाल्छु भने यसैमा म सजेस्ट गरिहाल्छु अगाडि पर्सिकेका कुरा गर्नु होला प्र्याक्टिस पनि होला सबै तपाईँहरूले यो सबै तपाईँको स्लाइड यो मैले अघि पनि पठाएको छु डरलाई तर यता कतै भयो करेक्सन गर्छु है पठाउँछु यो साइडमा हेरेर ग्रुपका एक्सर्साइजहरू हेरेर एक्जाम्पलहरू हेरेर तपाईँले मैले पठाउने त्यो लास्ट लास्ट एक्सर्साइज यहाँ हामीले गर्नुहुन्छ भन्ने सोचेको छु है यति हाम्रो साइड सेयरिङ त्यही गरौँ भाइ क्लास भयो भन्ने कुराहरू कति गरेर बुझ्नु मैले स्किप दिएँ अब स्लाइड त्यस तपाईँले एक्सर्साइज त्यो ट्राई गर्नु होला पहिला गर्नु होला भन्नु छ मजाले रिपिट गर्नु त्यसरी हेर्नुभयो भने त्यसो हुन्छ गर्नुहोला साथीहरू सबै भएन यसो ल हाम्रो आजलाई यति नै गरी यहाँहरू सन्डे उपस्थित हुन्छ थ्याङ्क यू सो मच।